आज लन्डन स्थित नर्थ हलको ब्लू अर्किड रेस्टुरेन्टमा नेपाल एकीकरणका योद्धाका रूपमा चिनिँदै आएका पृथ्वीनारायण शाहको सम्झनामा 294 पृथ्वी जयन्ती भव्यताका साथ मनाइयो। लोकतन्त्रको स्थापनापछि नेपालमा सरकारी तौरबाट पृथ्वी जयन्ती मनाउने प्रथाको अन्त गरिएको छ, तर देश विदेशमा विभिन्न कार्यक्रमका साथमा मनाउने प्रथा भने कायमै रहँदै आएको छ। गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणका लागि आफ्नो सम्पूर्ण जीवनकाल नै समर्पण गरेका थिए। 50 बढी राज्यमा विभाजित 22-24 राज्यहरूलाई एकत्रित गरी सिङ्गो नेपाललाई 4 जात 36 वर्णको फुलबारीको रूपमा घोषणा गरेका थिए। विगतमा यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइएको भए पनि विक्रम सम्बत 2063 सालपछि गठित सरकारले हटाउने निर्णय गरेको थियो। पृथ्वीनारायण शाहले निर्माण गरेको राष्ट्रिय अखण्डता, स्वाधीनता, आपसी एकता आदि विषय अहिले पनि उत्तिकै मननयोग्य रहँदै आएको पाइन्छ। सोही अवसर पारेर प्रवासी नेपाली समाज बेलायतका अध्यक्ष रोशन सापकोटाले पृथ्वीनारायण शाहको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका थिए। 294 म रोशन सापकोटा, प्रवासी नेपाली समाज बेलायतको अध्यक्षको नाताले तपाईँहरूसँग अभिवादन गर्छु। नमस्कार। आज यो विशेष अवसर, विशेष दिनलाई हामी मनाउन गइरहेका छौँ। 6 वर्षदेखि लगातार मनाउँदै आइरहेका छौँ। यो दिन पूर्व वक्ताहरूले पृथ्वीनारायण शाहको बारेमा बोल्नुभयो, बताउनुभयो, र म अलिकति विभिन्न भिन्न कोणबाट लैजान अनुमति माग्दछु तपाईँहरूसँग। पृथ्वीनारायण शाहको बाणीहरू, उहाँले देखाउनु भएको व्यवहारहरू, अहिलेको हाम्रो समस्या जहाँ हामी छौँ र अहिलेको नेपालमा हामी के पाठ सिक्न सक्छौँ, उहाँले भनेका कुराहरू कति सान्दर्भिक छन्, त्यस तर्फ म मैले लैजान अनुमति चाहन्छु। अनुमति दिनुहोला। र यो भन्दै गर्दा म सानो तपाईँलाई यथार्थ कुरा पनि बाट सुरु गर्न चाहन्छु। यदि तपाईँले कुनै प्यानमा पानी राखेर भ्यागुता फ्रगलाई राख्नुभयो भने पानी तात्दै जाँदाखेरि भ्यागुताले पनि आफ्नो बडीको टेम्परेचर त्यसअनुसार एडजस्ट गर्दै जान्छ। पानी तात्दै जान्छ, भ्यागुताले आफ्नो टेम्परेचर फेरि एडजस्ट गर्दै जान्छ, र जब पानी उम्लिने अवस्थामा पुग्छ र भ्यागुताले रियलाइज गर्छ अब योभन्दा धेरै मैले टेम्परेचर एडजस्ट गर्न सक्दिनँ, त बल्ल ऊ त्यहाँबाट उफ्रिएर भाग्न खोज्छ। तर दुर्भाग्यवश त्यो एडजस्ट गर्ने क्रममा भ्यागुताले आफूसँग भएको शक्ति सम्पूर्ण नष्ट गरिसकेको हुन्छ र उफ्रिएर भाग्न सक्दैन, त्यही मर्दछ। मानवहरू, हामी हाम्रो देशको जुन अवस्थाबाट गुज्रिरहेका छौँ, समस्याहरू, विकराल समस्याहरू एकदेखि अर्को भोगिरहेका छौँ, त्यो देख्दा कतै हामीलाई षड्यन्त्रकारीहरूले त्यस्तै प्यानभित्र पानीमा राखेर तताइरहेका त छैन। हामी धेरै तपाईँको चाहिँ टलरेन्ट गर्ने संस्कार संस्कृतिबाट आएकाहरू नबुझिकन आफ्नो टेम्परेचर एडजस्ट त गरिरहेका छैनौँ, यो बुझ्नु अत्यन्त आवश्यक छ। देशमा डेभलप भइरहेका सिचुएसनहरू हामीले बुझ्नु अति आवश्यक छ। यही कुरामा, यही सन्दर्भलाई लिएर पृथ्वीनारायण शाहले त्यति पहिला नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने कुरा जुन भन्नुभएको थियो, यसलाई हामीले कसरी व्याख्या गर्ने त? अहिलेको परिस्थिति, त्यति बेलाको बोलीलाई निहालेर हेर्ने, चिरेर हेर्ने हो भने त्यो बाणीमा प्रशस्त इन्डिकेसनहरू छन्। सायद त्यसलाई हामीले निहाल्न सकिरहेका छैनौँ, हाम्रा नेताहरूले निहाल्न सकिरहेका छैनन्। आज पृथ्वी जयन्ती, म ती बडा महाराज धीराजलाई भित्रैबाट नमन गर्न चाहन्छु जसले
धेरै राज्यहरूलाई एकीकरण गरेर एउटा सबल राष्ट्र बनाए र बनाउँदा बनाउँदै आफूले आफू भएको राज्यको नामलाई तिलाञ्जली दिएर सम्पूर्ण नेपालीको लागि सम्पूर्ण नेपालमा बस्ने नेपालीहरूको लागि भनेर नेपाल राष्ट्र बनाए। सायद विश्वमा कोही अरू नै होलान् कोही पनि छैन दावाका साथ पनि भन्न सकिन्छ जसले एकीकरण गरिसकेपछि आफ्नो राज्य विस्तार गरिसकेपछि आफ्नो राज्यको नामलाई बिर्सिएर त्योभन्दा ठुलो उद्देश्य सर्वोपरि नेपालको हित नेपालीको हितको लागि नेपाल राज्यको नाम नेपाल बनाए। यही सन्दर्भमा अहिले नेपालमा उठिरहेको आवाज मेरो आवाज के अरे पहिचानको आवाजदेखि लिएर यो नाम त्यो नामको आवाज जुन उठिरहेको छ उहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु त्यो समयमा पृथ्वीनारायण शाहले सम्पूर्ण नेपालीको भलोको लागि गोर्खा राज्य नाम नबनाएर नेपाली नेपाल बनाउनु भयो भने अहिले हामीले पनि त्यस्तै सोच्ने बेला आएको छ। एकचोटि फेरि हेर्नुहोस् नेपालको अखण्डता नेपालको अस्मितालाई च्यालेन्ज गर्न सक्ने कुराहरू अगाडि ल्याउन हामीले मद्दत गर्नु हुँदैन त्यस्तालाई चाहिँ हामीले जरैदेखि फाल्नु पर्दछ। यो विषयमा नेपालका नेताहरूले पनि ध्यान पुर्याउन् भन्ने चाहन्छु। यस्तै गरी हामी धेरै समय राष्ट्रियता राष्ट्रवादी धेरै कुराहरू गर्छौँ तर सही मानेमा राष्ट्रियता भनेको के राष्ट्रियता भनेको के मैले पढेको मैले बुझेको अनुसार के बुझेँ सरल भाषामा म सानो तपाईँहरू समक्ष सुनाउँदछु। विवेकानन्दको उहाँसँग घटेको घटना स्वामी विवेकानन्द जापान भ्रमणमा जानुभएको थियो। मङ्गलबारको दिन फलफुल मात्र खाने दिन उहाँ आफ्नो जोगीको वस्त्रमा जानुभयो र जापानिज फलफुलेसँग चाहिँ उहाँले एक किलो स्याउ माग्नुभयो। फलफुलेले हेर्छ वस्त्र हेर्छ यो त खासै जान्ने मान्छे त होइन यसलाई त मेरो दुई तिन दिनदेखि चाउरीको स्याउ बेचाउँछु भनेर चाउरीको स्याउ राखेर जोखेर दिएछ। र यो सब हेरिरहेको थियो बाह्र वर्षको एउटा जापानिज बालकले छेउमा बसेर। स्वामी विवेकानन्द किनेर हिँड्दै थिए यी बालक दौडिँदै आएपछि हजुर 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 भन्दै आएर रोकियो। फर्केर हेरे बालकले भन्छन् हजुर त्यो स्याउ मलाई दिनुहोस् म हजुरलाई यो स्याउ दिन्छु यो दिनुहोस् यो स्याउ फ्रेस छ राम्रो छ यो लिनुहोस् त्यो मलाई दिनुहोस्। स्वामी विवेकानन्द भन्नुहुन्छ होइन किन बाबु किन यस्तो गर्दैछ मैले त्यहाँबाट किन ल्याएको होइन जुन स्याउ तपाईँसँग छ त्यो चाउरिएको स्याउ छ तपाईँ यो देशको अतिथि हुनुहुन्छ यहाँ तपाईँ विदेशबाट आउनुभएको छ तपाईँलाई मैले चाउरिएको स्याउ खान दिएँ भने भोलि आफ्नो देशमा गएर भन्नुहुनेछ जापानमा त चाउरिएको स्याउ बेच्दा रहेछ मेरो देशको ठुलो बदनाम हुनेछ त्यसकारण यो स्याउ मलाई दिनुहोस् म तपाईँलाई सत्य स्याउ दिन्छु। विवेकानन्द स्तब्ध भयो ओहो बाबु म तिम्रो नाम त यो कथा र तिम्रो नाम म भारत गएपछि भन्ने छु फेरि बाबुले भन्छ त्यसो नभन्नु होला त्यसो भनिदिनु भयो भने मेरो नाम आउँछ फेरि त्यही मेरै राष्ट्रको फेरि बदनाम हुने कुरा आउँछ त्यो चाउरेको स्याउको कुरा आउँछ। त्यसो भनेपछि विवेकानन्दले भन्नुहुन्छ च्याउरीको स्याउको कुरा भन्दा म एउटा राष्ट्रवादी बच्चाको कुरा गर्नेछु जापानमा बच्चा बच्चा पनि नि आफ्नो राष्ट्रको सोच रहेछ महानुभावहरू त्यो बच्चा व्यवहारिक रूपमा जुन थियो त्यस्तो बच्चा हामी सबमा हुनु अहिलेको अत्यन्त आवश्यक कुरा हो त्यो हो राष्ट्रवादी। आज हामीले देखिरहेका छौँ आफ्नो सानो स्वार्थ पूर्तिको लागि पनि हामी राष्ट्रलाई खलबलाउने किसिमका अभिव्यक्ति
प्रचार प्रसारहरू गर्न विदेशमै पनि गर्न पछि हटेका छैन। अति इम्पोर्टेन्ट कुरा छ यो। आशा छ यो विवेकानन्दलाई जुन भयो घटना त्यो बालक हामी सबै नेपालीहरूमा त्यो बालक फलोस् फुलोस्। र यो भन्दै गर्दा हाम्रा पृथ्वीराज शाह उहाँलाई फेरि पनि म नमन गर्न चाहन्छु। यहाँ हेर्नुहोस् नेपाल चार जात्र 36 वर्णको फुल साझा फुलबारी भन्नुभएको छ। म अनुरोध गर्छु फुलबारी हेर्नु शब्द साझा हेर्नु शब्द त्यहाँ नै एकता छल्किन्छ। फेरि तल जानुस् मेरा साना दुःखले आर्जाको मुलुक होइन सबैलाई चेतना भया दुःखलाई भन्नुहोस् अनि सम्झिनुहोस् सम्पूर्ण नेपालीले दुःख गरेर बनाएको राज्य पृथ्वीनारायण शाहको लिडरसिपमा कि हामी यस्तो भइसकेका छौँ कि आफ्ना सानसाना स्वार्थपूर्तिका लागि त्यस्ता विशाल विशाल जुन कार्यहरू हाम्रा पुर्खाहरूले गरे पृथ्वीनारायण शाहले गरे त्यसलाई नै च्यालेन्ज गर्ने कुराहरू हामीले गर्नु के उपयुक्त हुन्छ यो प्रश्न सबैमा छ। र अन्त्यमा राष्ट्रको सिचुएसन जुन ठाउँबाट हामी गइरहेका छौँ हिजो अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीले भन्नुभयो हाँसो लाग्दो कुरो भन्नुभयो धेरै हाँसे पनि काठमाडौँमा चाहिँ ग्यासको मिटर हुन्छ तपाईँले टक्क स्विच अन गर्नुहोस् ग्यासबाट के अरे तपाईँको चुलोमा ग्यास आउँछ बिल चाहिँ ग्यास आउँछ हेर्नुहोस् सही समयमा र देश त्यस अनुसार चाहिँ ओभर द जेनेरेसन डेभलप भएको भए यो कुरो बहुत सान्दर्भिक कुरो थियो। तर नेताहरूले हाम्रो राष्ट्रलाई जुन तरिकाले लगे त्यो कुरा हामीलाई हास्यास्पद लाग्यो। यदि यो पृथ्वीनारायण शाहले भनेका कुरा नेपाल दुई ढुङ्गा बीचको तरुललाई हाम्रा नेताले मनन गरेर यो नेपाल अब दुई ढुङ्गाको तरुलबाट नेपाल दुईटा के अरे स्टिल बीचको म्याग्नेट हामीले बनाएका छौँ नेपाली जनताहरू यो चुम्बक हो चुम्बकले तपाईँको चाहिँ दुईवटा ठुल्ठुला स्टिललाई आफूभित्र आफूतिर तानेर स्पर्शित भएर नेपाल सम्पन्न सर्वश्रेष्ठ राष्ट्र बनाउन हामी सफल भएका छौँ। जानुहोस् नेपाली जनताहरू संसारमा गएर आफ्नो बिजनेसको चाहिँ तपाईँको चाहिँ फैल्याउनुहोस् यो भन्न सक्नु पर्थ्यो आज। यदि पृथ्वीनारायण शाहले भनेका बाणीहरूलाई नेपालका नेताले सच्चा रूपमा हृदयको भित्र बसेर कोट्याएर बुझ्न सकेको भए नेपाल आज सर्वश्रेष्ठ राष्ट्र भइसक्ने थियो। केपी ओलीले बोलेका ग्यासका कुराहरू त्यो पनि पूर्ति भइसकेको हुने थियो तर विडम्बना अझै पनि त्यस्ता बाणीहरूलाई हामीले आत्मसात गर्न सकेका छैनौँ।